सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com मा तपाईँलाई हार्दिक स्वागत छ। धन भित्र्याउन राति महिलाले यस्तो काम गर्नुहोस्, खतरा भिडियो छ है आज, ध्यान दिनु होला अन्तसम्म। महिलालाई घरको लक्ष्मी मानिन्छ। महिला जसको घरमा जान्छन्, स्त्री जसको घरमा जान्छन्, त्यस घर परिवारको भाग्य र सफलतासँग उनी जोडिएको मानिन्छ है शास्त्र अनुसार। महिलाको त्यति ठुलो भूमिका छ, महिलालाई निचो देख्ने, महिलालाई कमजोर देख्ने, महिलालाई केही गर्न सक्दैन भन्ने पुरुषहरू अहम्तावादी पुरुषहरू हुन्। शास्त्रले पनि महिलालाई के भन्छ भने, महिला जसको घरमा जान्छिन् त्यस घर परिवारको भाग्य र सफलता उनीसँग जोडिएको मानिन्छ। तर ज्योतिष शास्त्रका अनुसार केही यस्ता कामहरू हुन्छन् जसलाई महिलाले राति गर्नु हुँदैन, यसका कारण उनीहरूको समेत भाग्य फेरिन सक्छ। भनेको तपाईँले कसैको घरमा गएर त्यो काम गर्नुभयो भने पनि तपाईँलाई हानि पुगेर उसलाई त्यो घरवालालाई नाफा पुग्न सक्छ। महिलाहरूले यस्ता कामहरू नगरेको राम्रो भनिन्छ। मैले बताइरहेको छु कुन काम हुन अथवा कुन काम हुन् त त्यस्ता महिलाले गर्नु हुँदैन, के गर्नुपर्छ वा के नगर्ने भन्ने विषयमा म आज यो भिडियोमा चर्चा गर्ने गरेको छु। तपाईँले ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला र यदि खबर.com आज मात्रै तपाईँले क्लिक गर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। के काम नगर्ने त महिलाले राति? सबभन्दा पहिलो कुरा ध्यान दिनुहोस् है, सूर्यास्तपछि महिलाहरू कसैको घरमा पनि दुध, दही, नुन, तेल वा प्याज लिन जानु हुँदैन है। जब घाम अस्ताउँछन्, सूर्यास्त भनेको घाम अस्ताएपछि, सूर्य अस्त भएपछि महिलाहरू कसैको घरमा पनि नुन, तेल, प्याज लिन जानु हुँदैन। यो गल्ती नगर्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा, ज्योतिष शास्त्रका अनुसार महिलाले सुत्नु अघि कपाल नुहाउनु हुँदैन, यस्तो गर्नु असाध्य हानिकारक हुन्छ। भुलेर पनि कपाल नुहाउनु हुँदैन सुत्नु अघि। तपाईँ राति सकेसम्म राति नुन नुहाउनुहोस्, नुहाउनै पर्यो भने पनि तपाईँ सुत्नुभन्दा कम्तीमा 2 घन्टा अगाडि नुहाउनुहोस्, तर सुत्नु अघि बिल्कुलै तपाईँले कपाल नुहाउनु हुँदैन। महिलाले रातमा जुठा भाँडा बिर्सेर पनि राख्नु हुँदैन, भान्सामा जुठा भाँडा राख्नु अलक्षिणको सङ्केत हो, अशुभ सङ्केत हो। भुलेर पनि बिर्सेर पनि जुठा भाँडा भान्सामा तपाईँले राख्दैन राख्नुहोस्, रित्ता भाँडा राख्दैन राख्नुहोस्, रित्तो जग, रित्तो भाँडो बिल्कुल नराख्नुहोस्। त्यसरी रित्तै राख्नुपर्नेछ भने घोप्ट्याएर कहीँ कतै कुनामा राख्नुहोस्, तर ठाडो बनाएर तपाईँले भाँडा बिल्कुलै नराख्नुहोस्। यो अशुभ सङ्केत हो, यो अलक्षिण सङ्केत हो, यसले लक्षिण कहिले पनि घरमा झै झगडा र गरिबी भित्र्याउँछ। यसले यी कुराहरूलाई सामान्य कुरा हुन् तर यसले ठुलो प्रभाव पार्छ है। अब अर्को कुरा, के काम गर्ने त महिलाले राति? नगर्ने त भनियो, नगर्ने मात्रै भनेर हुन्छ, गर्ने के त भन्ने प्रश्न आउन सक्छ। म बताउँछु, ज्योतिष शास्त्र अनुसार घरमा महिलाले हप्ताको एकपटक मात्रै भए पनि घरमा रहेका सबै कोठामा कालो नुन पोकामा बेरेर नदेख्ने गरी राख्ने है। ज्योतिष शास्त्रका अनुसार घरकी महिलाले हप्ताको एकपटक घरमा रहेका सबै कोठामा कालो नुन पेपरमा बेरेर नदेख्ने गरी, घरका अरू सदस्यले पनि नदेख्ने गरी राख्ने र बिहान उठेर कसैले नदेख्ने गरी कसैसँग नबोलिकन नुन बाहिर ल्याएर फ्याँकिदिने। बुझ्नुभयो नि, प्रत्येक कोठामा हप्तामा एकपटक बेलुका चाहिँ त्यो नुन, कालो नुन चाहिँ पेपरमा बेर्नुहोस् अनि राख्नुहोस्, एउटा कुनामा राख्नुहोस्, प्रत्येक कोठामा राख्नुहोस् र बिहान उठ्नुहोस्, त्यो नुनलाई ल्याएर अरूले नदेख्ने गर्ने गरी, कसैले नदेख्ने गरी ल्याएर फ्याँकिदिनुहोस्। यसो गर्दा घरभित्रको नकारात्मक ऊर्जा नुनसँगै बाहिर आउँछ। नुनले घरभित्रको नकारात्मक ऊर्जालाई यसरी क्याच गर्छ कि उसँग चुम्बकीय शक्तिभन्दा बढी तागत हुन्छ। त्यसैले कालो नुन राख्नुहोस् भनिएको हो। तपाईँले विचार गर्नुभएको छ कि छैन, घर बनाउनु अगाडि पनि नुन प्रयोग गरिन्छ नि, वास्तुविदहरूलाई देखाउँदा, वास्तुशास्त्रीहरूलाई देखाउँदाखेरि नुनको प्रयोग गरिन्छ। तपाईँलाई थाहा होला, कति मित्रहरूलाई थाहा नहुन पनि सक्छ, तर घरभित्रको नकारात्मक ऊर्जालाई बाहिर फाल्नको लागि नुनले ठुलो भूमिका खेल्छ। रातमा सुत्नु अघि घरभित्र रहेको कुचो दक्षिण पश्चिम दिशामा लुकाएर राख्नुपर्छ। जहिले पनि घरमा कुचो राख्दाखेरि उत्तर पूर्व पार्नु हुँदैन है, दक्षिण पश्चिमै राख्नुपर्छ।
बार बार मैले यो कुरा धेरै पटक भनेको छु विभिन्न भिडियोहरू मार्फत, आज पनि मैले यो कुरा दोहोऱ्याएर भन्दैछु, रातमा सुत्नु अघि घरभित्र रहेको कुचो दक्षिण पश्चिम दिशामा लुकाएर राख्नुपर्छ, यसले धनलाभ गराउँछ। तर तपाईँले उत्तर दिशामा पूर्व दिशामा ल्याएर कुचो राख्नुभयो, इनारको छेउमा ल्याएर कुचो राख्नुभयो, मान्छेले गेट खोल्ने बित्तिकै ल्याएर देख्ने ठाउँमा कुचो राख्नुभयो भने त्यसले धनहानि, नोक्सान, घाटै घाटा पुर्याउँछ। विचार पुर्याउनुहोस् है। त्यसै गरी राति सुत्नु अघि भान्सामा एक बाल्टी पानी भरेर राख्नुहोस्, यसले घरमा सुख शान्ति र समृद्धिको वास गराउँछ। फेरि खाली रित्तो भाँडो राख्नाले, रित्तो बाल्टी, रित्तो जग वा कुनै रित्तो भाँडो राख्नाले घरमा चिन्ता झगडा भित्र्याउने काम गर्दछ। बुझ्नुभयो नि? अहिलेको पुस्ता, अहिलेको पिँढीहरूले यो कुरा नस्विकार्न सक्छ, होइन? खाना खायो छोड्यो, बिहान माझौँला भने छोडिदियो, पानीका बोतलहरू, पानीका जगहरू पनि रित्तै लडिरहेको हुन्छन्, उस्तै पऱ्यो भने ढलेर लडिरहेको हुन्छ, बिर्को एकातिर, भाँडो एकातिर। यस्तो पनि कति घरहरूमा देख्न, कति भान्साहरूमा देख्न पाइन्छ। बिल्कुलै नगर्नु होला यो। कति बेर लाग्छ र भाँडामा पानी भरेर राख्न कति बेर लाग्छ भन्नुहोस् त? कुनै गाह्रो कुरा होइन यो। कुचो मिलाएर राख्ने कुरा, भाँडामा पानी भरेर राख्ने कुरा, जुठो भाँडा, अब जुठा भाँडाको कुरा हुन्छ, दिनभरि काम गरेर आइन्छ, अहिले त महिला पुरुष समान, होइन, कामको जिम्मेवारी बराबर रूपमा बाँडेर 50-50 गर्ने परम्परा हुन्छ। घरमा पुरुष आइसकेपछि पुरुषले काम घरको काममा नसघाउने बानी छ, अझै पनि पुरुषहरूमा त्यो सचेतना आइसकेको छैन, म त पुरुष हुँ, घरको काम किन गर्ने भन्ने खालको त्यो सोच छ आज पनि पुरुषमा, होइन? त्यो सोचलाई बदल्न जरुरी छ र त्यो जिम्मेवारी सम्पूर्ण महिलाकै काँधमा आउँछ। त्यस्तो अवस्थामा के गर्ने त म बताउँछु। कुनै एउटा बाल्टीमा, होइन, एउटा ठुलो भाँडामा ती जुठा भाँडाहरू राख्नुहोस् अनि माथिबाट कुनै चिजले छोपेर राख्नुहोस्, तर जुठा भाँडाहरू असरल नराख्नुहोस्। कति मान्छेहरूले चाहिँ भाँडासाँडा धोयो, घोप्टायो, तर त्यो भाँडा जुठो चिज हुन्छ नि, जुठो चाँडो, जुठो चिज चाहिँ त्यो भाँडामै हुन्छ कि, एउटा फोहोर उठाउने भाँडामा त्यहीँ राखिरहेको हुन्छ, त्यो भान्सामा नराख्नुहोस्। त्यसलाई उठाएर कुनै साइडमा लगेर, खास गरी दक्षिण वा पश्चिम दिशातर्फ लगेर घरको त्यो ठाउँमा राखिदिनुहोस्। अरूले झट्ट आँखा नपर्ने गरी घरको सदस्यले नदेख्ने ठाउँमा त्यसरी लुकाएर राख्नुहोस् र बिहान उठेर त्यसलाई सफाई गर्ने बानी बसाल्नुहोस्। त्यो परिआयो भने, तर सकेसम्म चाहिँ जुठा भाँडाहरू बिल्कुलै नराख्नुहोस्। र रित्तो भाँडा राति सुत्नु अगाडि, अर्को कुरा, बिस्ताराको कुरा गर्दा, हामी राति सुत्ने बेलामा हाम्रो बेडरुममा पानीको बोतल हुन्छ, प्रायः जस्तो पानी राखिन्छ, होइन, राति चाहिन्छ भनेर। र पानी कतिले राख्ने चलन हुन्छ, कतिले नराख्ने चलन छ। जब राति पानी तिर्खा लाग्छ, पानी तिर्खालाई भान्सातिर दगुर्नुपर्ने अवस्था हुनसक्छ। अरे यार, स्वस्थ छौँ, गर्न सकिन्छ भने त भान्सा दगुर्दा पनि केही फरक परेन, तर कहिलेकाहीँ यस्तो स्थिति आउनसक्छ कि त्यही पानीको एक घुँडको मान्छेको जीवनको अन्तिम सास हुनसक्छ। तपाईँको परिवारको कुनै सदस्यलाई मानव हृदयघात भयो, उच्च रक्तचापका कारणले प्रेसरले हान्यो, कुनै समस्या भयो, एक घुड्की पानी कति इम्पोर्टेन्ट हुन्छ, तपाईँलाई कति पछुतो हुन्छ, मैले एक घुँडको पानी पिउन पाइनँ, भान्सा दौडेर आउँदा धेरै ढिलो भइसकेको हुनसक्छ। बुढा पुरानाहरूले त्यत्तिकै भनेका छैनन्, हावाका भरमा चौतारीमा बसेर गफ चुट्या जस्तो होइन यो कुरा। त्यसैले म भनिरहेको छु, भुलेर पनि तपाईँले रित्ता भाँडाहरू नराख्नुहोस् र प्रत्येक कोठामा एक एकवटा जग, एक एकवटा के हुनसक्छ मग, अथवा एक प्रत्येक कोठामा, प्रत्येक बोतलमा पानी भरेर राख्नुहोस्। कृपया तपाईँले त्यसका लागि 5 मिनटको समय छुट्याउनुहोस्। अल्छी नगरिकन विनम्रतापूर्वक म अपिल गर्दछु, हरेक घरको सदस्यलाई अनुरोध गर्छु, जसको काँधमा हरेक घरको जिम्मेवारी छ, विशेष गरी अब महिलाहरूमा जान्छ, महिला मित्रहरूले पनि यो कुरा ख्याल गर्नुहोस् र पानी भरेर राखिदिनुहोस्। त्यो पानी अमृत हो। ल, अमृतको कुरा पनि छोडौँ, कोही मान्छेलाई त्यस्तो स्थिति आएन, त्यो पानीमा रातभरि, अर्को कुरा है, त्यो पानीमा रातभरि नेगेटिभ ऊर्जा भरिएको हुन्छ, त्यो नेगेटिभ ऊर्जा बिहान लगेर त्यो तपाईँले घरभित्रको कोठाको नकारात्मक ऊर्जा त्यो पानीमा जम्मा हुन्छ र बिहान लगेर त्यो चाहिँ बिरुवामा हानिदिनुहोस्। त्यो घरभित्रको ऊर्जा कहाँ जान्छ, बाहिर जान्छ। अर्को फाइदा पनि पुग्यो। त्यसैले यस्ता कुराहरूलाई ख्याल गर्नुहोस् मित्र, विशेष गरी महिलाको काँधमा आइपर्ने भए हुनाले यी कुराहरू महिलाले राति गर्नु हुँदैन, यी कुराहरू गर्नुहोस् भनेर भनिएको हो। जसले गर्दा पनि हुन्छ, हुन त नगर्ने कुरा होइन, तर खास गरी आज पनि हाम्रो समाज पुरुष प्रधान समाज छ, घरको काम महिलाले नै गर्नुपर्छ भन्ने खालको सोसाइटी छ हाम्रो समाजमा। श्रीमतीले काम गर्दा अझै पनि महिलाको कमाई खायो भन्ने खालको गलत मानसिकता, नारी र पुरुष बराबर भइसक्यो आजको, एउटा रथको दुई पाङ्रा भनेर भइसकेपछि त्यस्ता सङ्कीर्णताहरू, त्यस्ता नकारात्मक सोचहरूलाई पनि हामीले बदल्न जरुरी छ। यो कुराहरू त आफ्नो ठाउँमा भयो,
यही कुरा मैले तपाईँलाई अनुरोध गरेँ आज यो भिडियो मार्फत, तपाईँको जीवनमा सकारात्मक सोचले राज गर्न सकोस्, तपाईँका हरेक निर्णयहरूमा सकारात्मकता आउन सकोस्, तपाईँको घर एउटा मन्दिर जस्तो पवित्र बन्न सकोस्, तपाईँको घर एउटा कुनै आलिसान बङ्गलाभन्दा कम नहोस्। अरे यार, महँगा वस्तु घरभित्र भित्राएर मात्रै घर सम्पन्नशाली कहलिँदैन। घरभित्र कुन वस्तुलाई कसरी मिलाएर राखेको छ, घरभित्रको वास्तु कसरी मिलाएको छ, त्यो एकदमै इम्पोर्टेन्ट हो। तपाईँले कुनै चिजलाई तर्तिबार मिलाएर राख्नुभएको छ भने तपाईँले घरभित्र भित्राउने चिजहरू पनि त्यसै गरी सिस्टमेटिक रूपमा भित्राइरहनु भएको छ। तपाईँका चिजहरू असरल छरपुष्ट छन् भने तपाईँको जीवनमा पनि हरेक समस्याहरू असरल छरिएका छन्। एउटा यो गरौँ कि त्यो गरौँ, यो गरौँ कि त्यो गरौँ, यस्तो मात्रै समस्या छ। त्यसैले बिन्ती म हात जोडेर भन्छु, हरेक मान्छेले घरभित्र यी चिजहरूलाई प्रयोग गरिदिनु होला। तपाईँको जीवनमा यो विषयवस्तुले प्रभाव पार्नेछ, सकारात्मक प्रभाव पार्नेछ भन्ने आशा राख्दै छुट्ने अनुमति माग्छु। जय होस्। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर .com